या दुरुपयोग अनुसन्धान आयोगले नेपालको संविधानको धारा 294 बमोजिममा आर्थिक वर्ष 2080-81 आयोगले सम्पादन गरेका कामहरूको वार्षिक प्रतिवेदन पेश गरेको छ। यसका लागि माननीय आयुक्तहरू एवं समस्त राष्ट्र सेवक कर्मचारीहरूलाई म धन्यवाद दिन्छु। संविधानले परिकल्पना गरेको भूमिकालाई निर्वाह गर्ने क्रममा आयोगले भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीतिहरू अवलम्बन गर्दै आएको र कार्य सम्पादन गर्दा आम नागरिक तथा राष्ट्रिय हितलाई मध्यनजर गरी सदाचार, निष्पक्षता र निर्भीकताको मूल मन्त्रलाई आत्मसात गरेकोमा म खुसी व्यक्त गर्दछु। सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचारजन्य कसुरको पहिचान गर्ने, अनुसन्धान तहकीकात र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण हुन्छ।